साथीहरु के तपाईलाई थाहा छ तपाईको मोबाइलमा रहेको गुगल ड्राइभ एप्लिकेसन केका लागि कहाँ प्रयोग हुन्छ? यदि तपाईको मोबाइलमा रहेको गुगल ड्राइभको बारेमा तपाईलाई केही थाहा छैन भने आज तपाईहरुले यस एप्लिकेसनको बारेमा पूरा जानकारी यस भिडियोको माध्यमबाट तपाईहरु सामु लिएर आएको छु। भिडियोको अन्तसम्म सुनेर बुझेर साथ दिनुहोला। साथीहरु यो गुगल ड्राइभ भन्ने एप्लिकेसन जुन तपाईको मोबाइलमा पहिलेदेखि नै तपाईको मोबाइल कम्पनी ओनरले प्राय सबै मोबाइलमा दिएकै हुन्छ। साथीहरु यो एपको काम फाइल, फोटो र भिडियो इन्टरनेटमा सधैँभरिका लागि सेभ गरेर राख्ने काम गर्दछ। यस एपमा 15 GB डाटा सेभ गरेर राख्ने क्षमता हुन्छ। यो 15 GB डाटा स्पेस सबै मोबाइलमा हुन्छ। यसमा तपाईले 15 GB सम्मको डाटाहरु, फाइल, फोल्डर तथा भिडियोहरु सधैँभरिका लागि सेभ गरेर राख्न सक्नुहुन्छ। यसलाई कसैले ह्याक पनि गर्न सकिदैन किनकि यो गुगल ड्राइभ एप्लिकेसन गुगल कम्पनीकै प्रोडक्ट हुन्। त्यसैले न त ह्याक हुने डर र चोरी हुने समस्या पनि हुँदैन। अब साथीहरु यो एप्लिकेसन मलाई लाग्छ विद्यार्थी र अफिस जस्ता ठाउँहरुमा काम गर्ने साथीहरुका लागि अति नै महत्त्वपूर्ण र कामलायक एप्लिकेसन रहेको छ। तपाईलाई कस्तो लाग्छ? आफ्नो सल्लाह कमेन्ट बक्समा अवश्य दिनुहोला। यदि तपाई विद्यार्थी हुनुहुन्छ भने तपाईले आफ्नो सर्टिफिकेटहरु र तपाईलाई कुनै पनि बेला काम लाग्ने फोटो, फाइल, भिडियो तथा अन्य कागजातहरु यस एपमा सेभ गरेर राख्न सक्नुहुन्छ र आवश्यक परेको बेलामा हेर्न र बिना अनलाइन पनि हेर्न र फाइल, फोटो प्रिन्ट गर्न सक्नुहुन्छ। यदि तपाई अफिस लाइनमा काम गर्दै हुनुहुन्छ भने तपाईका लागि एकदमै उपयोगी रहेको छ। फ्रीमा यति काम गर्न जान्नु अति नै राम्रो मानिन्छ। यदि तपाईलाई 15 GB डाटा भन्दा बढी चाहिएमा तपाईले खरिद गर्नुपर्ने हुन्छ। स्पेस अफलाइनमा आफ्नो फोटो, फाइल, भिडियो कसरी राख्ने टिप्स भिडियोको कुनै पनि ठाउँमा हुन सक्छ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। यी सबै कुरा जान्नको लागि मोबाइल स्क्रिनमा आउनुहोस्। नमस्कार साथीहरु, स्वागत गर्दछु तपाईहरुलाई सेतो टेक च्यानलमा। साथीहरु यो भिडियोलाई यदि तपाईले लाइक गर्नुभएको छैन भने लाइक गर्नुहोस्। सब्स्क्राइब गर्नुभएको छैन भने तल रातो कलरमा सब्स्क्राइब गरेर घण्टीको बटनलाई दबाउनुहोस्। यस्तै प्रकारका भिडियोहरुको नोटिफिकेसन सबभन्दा तपाईको मोबाइलमा पहिले पाउनको लागि अल अप्सनलाई पनि सिलेक्ट गर्नुहोस्। त साथीहरु यदि तपाईले यो एप्लिकेसनलाई डाउनलोड गर्नुभएको छैन भने प्ले स्टोरमा गएर डाउनलोड गर्न सक्नुहुन्छ र यदि तपाईको मोबाइलमा पहिलेदेखि नै यो अभेलेबल छ भने तपाईहरुले यसलाई ओपन गर्नुहोस् र यसरी ओपन गरिसकेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ। अब यो एप्लिकेसन यसरी तपाईहरुले ओपन गर्न सक्नुहुन्छ र यहाँ तपाईहरुले दिनुपर्ने हुन्छ आफ्नो जीमेल आईडी। जुन तपाईको प्ले स्टोरमा जीमेल आईडी राखेको हुन्छ त्यो जीमेल आईडी यहाँ देखाउँछ किनकि यो गुगलकै प्रोडक्ट हुन्। त साथीहरु तपाईहरुले यदि यसलाई कम्प्युटरमा तपाईहरुले दुईवटा डिभाइसमा लगइन गर्न चाहनुहुन्छ भने तपाई यो हेर्न सक्नुहुन्छ। यो मेरो मोबाइलमा लगइन भएको छ। यदि तपाईहरुले कम्प्युटरमा पनि हेर्न चाहनुहुन्छ भने यही जीमेल आईडी म आफ्नो कम्प्युटरमा हालेर यसै फाइलहरुलाई पनि कम्प्युटरबाट पनि एक्सेस गर्न सक्नुहुन्छ र हेर्न सक्नुहुन्छ। त साथीहरु यहाँ हेर्न सक्नुहुन्छ। अब तल प्लसको आइकन दिएको छ। यहाँ प्लसको आइकनमा टच गर्नुहोस् र यहाँ प्लसको आइकनमा टच गरिसकेपछि यहाँ हेर्न सक्नुहुन्छ 6 वटा अप्सन दिएको छ। यहाँबाट तपाईहरुले फोल्डर बनाउन सक्नुहुन्छ, अपलोड गर्न सक्नुहुन्छ डाइरेक्ट। त्यस्तै यहाँ स्क्यान गरेर राख्न सक्नुहुन्छ। त यहाँ तपाईहरुले फोल्डरमा टच गर्नुहोस् र फोल्डरमा टच गरिसकेपछि यहाँबाट तपाईहरुले आफ्नो फोल्डरको नाम दिन सक्नुहुन्छ र आफ्नो फोल्डरको नाम दिइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ क्रिएटको अप्सन दिएको छ। यहाँ क्रिएटको अप्सनमा टच गर्नुहोस् र क्रिएटको अप्सनमा टच गरिसकेपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ। अब यो फाइल क्रिएट भइसकेको छ माइ ड्राइभमा र यो फाइलमा तपाईहरुले कुनै फोटो, फाइलहरु अपलोड गर्न चाहनुहुन्छ भने यहाँ हेर्नुहोस् प्लसको आइकन दिएको छ। फेरि प्लसको आइकनमा गएर तपाईहरुले अपलोड भन्नेमा जानुहोस् र अपलोडको अप्सनमा गइसकेपछि तपाईहरुले यहाँ ग्यालरीमा जानुहोस् र ग्यालरीमा गइसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ केही फोटोहरु रहेको छ र यहाँबाट मैले केही फोटो अपलोड गर्छु यसरी। र साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यो अब वेटिङ फर अपलोडमा गइसकेको छ र यो फोटो अपलोड हुन लागेको छ। अब साथीहरु यो फोटो तपाईहरुले यसरी अपलोड भइसकेपछि यहाँ हेर्नुहोस्
3 डट दिएको छ। यहाँ 3 डटमा जानुहोस् र यहाँ 3 डटमा गइसकेपछि यहाँ हेर्न सक्नुहुन्छ शेयरको अप्सन दिएको छ। यहाँबाट साथीहरू तपाईहरूले यो फोटोलाई शेयर पनि गर्न सक्नुहुन्छ र तपाईहरूले शेयर गर्नको लागि जसलाई शेयर गर्न चाहनुहुन्छ त्यसको जीमेल आइडी राख्नुहोस् र जीमेल आइडी राखिसकेपछि यहाँ हेर्नुहोस् एडिटरको अप्सन दिएको छ। यहाँ टच गर्नुहोस् र यहाँ टच गरिसकेपछि तपाईहरूले यसलाई कमान्ड राख्न सक्नुहुन्छ। यदि यो फाइल शेयर गरेको फाइल तपाईको साथीले तपाईले चाहनुहुन्छ कि भ्यू मात्र हेर्न चाहनुहुन्छ भने यहाँ माथि टच गर्नुपर्ने हुन्छ। यदि तपाईले चाहनुहुन्छ कि मात्रै त्यो फोटो फाइलहरुमा कमेन्ट गरोस् त्यसको लागि तपाईहरूले यहाँ कमेन्टरमा टच गर्नुपर्ने हुन्छ। यदि तपाईले चाहनुहुन्छ त्यो फाइल फोटोहरुलाई एडिट गर्न सकोस् त तपाईहरूले यहाँ एडिटरमा टच गर्न सक्नुहुन्छ। र यो गरिसकेपछि साथीहरु यहाँ तल हेर्न सक्नुहुन्छ अब सेन्डको अप्सन दिएको छ। यहाँबाट सेन्डमा यसरी टच गरेर चाहिँ तपाईहरूले यो फाइललाई सेन्ड गर्न सक्नुहुन्छ आफ्नो साथी कहाँ। यसपछि साथीहरु यहाँ हेर्न सक्नुहुन्छ अब यो सेन्ड भएको आइसकेको छ नोटिफिकेसन र यसपछि साथीहरु तपाईहरूले फेरि 3 डटमा टच गर्नुहोस् र 3 डटमा टच गरिसकेपछि अब यहाँ ए टु स्टार्टेड भनेर आएको छ। यसरी तपाईहरूले ए टु स्टार्टेड गरेर तपाईहरूले राख्न सक्नुहुन्छ। यदि तपाईहरूले कुनै फोटो फाइलहरुलाई धेरै भन्दा धेरै प्रयोग गर्नुहुन्छ भने यसरी माथि राख्न सक्नुहुन्छ। र यसपछि तपाईहरूले हेर्न सक्नुहुन्छ यहाँ मेक अवेलेबल अफलाइन दिएको छ। यहाँबाट साथीहरु यदि तपाईले कुनै पनि फोटो फाइलहरु यदि तपाईले कुनै पनि बेला प्रयोग गर्न चाहनुहुन्छ भने कुनै आवश्यक परेको बेला कुनै समयमा तपाईहरूले हेर्न चाहनुहुन्छ भने यो फोटोलाई चाहिँ अफलाइनमा यसरी राख्न सक्नुहुन्छ। र यसलाई तपाईहरूले हेर्नको लागि तपाईले जानुपर्ने हुन्छ। यहाँ यसरी टच गर्नुहोस् अनि यहाँ अफलाइनमा हेर्न सक्नुहुन्छ। यसरी साथीहरु अफलाइनमा हेर्न सक्नुहुन्छ। त्यस्तै तपाईहरुलाई म यहाँ 3 डटमा गएर देखाइरहेको छु। अब यसपछि साथीहरु तपाईहरुले के गर्न सक्नुहुन्छ यो फाइललाई चाहिँ कपी गर्न सक्नुहुन्छ। त्यस्तै रिनेम गर्न सक्नुहुन्छ। चेन्ज कलर यहाँबाट तपाईहरुले कलर चेन्ज गर्न सक्नुहुन्छ, मुभ गर्न सक्नुहुन्छ। त्यस्तै डिटेल एक्टिभिटी हेर्न सक्नुहुन्छ र यसरी तल रिमुभ गर्न सक्नुहुन्छ। अनि यसपछि रिमुभ गरिसकेपछि अब तपाईले यो फाइललाई मिस्टेकले तपाईहरुले यदि रिमुभ गरिसक्नु भयो भने तपाईलाई फेरि त्यो फाइल चाहिन्छ भने यहाँ टच गर्नुहोस् अनि यसपछि हेर्न सक्नुहुन्छ यहाँ ट्र्याशको अप्सन दिएको छ। यहाँ ट्र्याशको अप्सनमा टच गर्नुहोस्। यहाँ तपाईहरुले त्यो फाइल अवेलेबल पाउनुहुन्छ। अनि यहाँ रिस्टोरको अप्सन हेर्न सक्नुहुन्छ र सबभन्दा तल यहाँ डिलिट फरएभरको अप्सन हेर्न सक्नुहुन्छ। सबभन्दा तल गएर तपाईहरुले सधैँको लागि डिलिट गर्न सक्नुहुन्छ। यहाँ रिस्टोरमा टच गरेर तपाईहरुले यो फाइललाई फेरि रिस्टोर गर्न सक्नुहुन्छ आफ्नो फाइलमा। त यहाँ हेर्न सक्नुभयो अब यो आइसकेको छ। अब साथीहरु यहाँ हेर्न सक्नुहुन्छ यो फाइल पनि आइसकेको छ। अब यसको त्यस्तै साथीहरु तपाईहरुले जुन फोटोलाई चाहिँ ए टु स्टार्टेड गर्नुभएको थियो त्यसलाई चाहिँ तपाईहरुले हेर्नको लागि यहाँ हेर्न सक्नुहुन्छ तल स्टार रहेको छ। यसमा टच गरेर तपाईहरुले हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ होमको सेटिङ दिएको छ। यहाँ होममा गएर तपाईहरुले आफ्नो फोटो फाइलहरु हेर्न सक्नुहुन्छ। त्यस्तै यहाँ फाइल रहेको छ यतापट्टि भने यहाँ तपाईको एकाउन्ट रहेको छ र यहाँ तपाईहरुले हेर्न सक्नुहुन्छ। यहाँबाट शेयर भएका जति पनि रहेको छ त्यो सब यहाँबाट हेर्न सक्नुहुन्छ। त मेरो नेट स्लो भएको कारणले गर्दा अहिलेसम्म यो आएको छैन। त्यसपछि साथीहरुले तपाईहरुले अफलाइनमा राखेका जुन तपाईको भिडियो फाइलहरु रहेको छ यहाँबाट यसरी हेर्न सक्नुहुन्छ। त साथीहरु पक्कै पनि यो भिडियो तपाईहरुलाई राम्रो लाग्यो होला। यो एप्लिकेसन तपाईहरुलाई कस्तो लाग्यो होला तल लाइक शेयर र कमेन्ट गर्नुहोस्। यदि तपाईलाई राम्रो लाग्यो भने कमेन्ट गर्नुहोस् नाइस। यदि तपाईलाई कुनै समस्या छ भने तल कमेन्टमा लेख्नुहोस्। त्यसको बारेमा म भिडियो बनाउँछु। धन्यवाद।